When my heart is overwhelmed, take me to the rock that is higher than I. भन्न खोजेको कुरो परमेश्वर जब म एकदमै सङ्कष्टले घेरिएको हुन्छु, मेरो हृदय मेरो मगजले केही कुरो बुझ्नै सक्दैन, म दुःख कष्टको भुमरीमा छु, तरै पनि संसारको कुनाबाट म पुकारा गर्नेछु र मेरो पुकारा सुन्नुहोस्। मलाई यो दुःखको बाढीले बगाउनै आँटेको छ, त्यसकारण मलाई त्यो चट्टानमाथि राख्नुहोस् जो सधैँभरि रहन्छ। लिड मी टु द रक द्याट इज हायर देन आई। मभन्दा अग्लो चट्टानमा मलाई राख्नुहोस् र मेरा शत्रुहरूको निम्ति तपाईँ मेरो शरणस्थान बन्नुहोस् भनेर भजनको लेखकले 61 मा त्यो भित्रबाट प्रार्थना गर्दछ। र मलाई थाहा छ जब हामी म र मेरो श्रीमती भर्खरै बिहा गरेर सेवकैमा लागेका थियौँ, निकै सङ्घर्ष गर्नु परेको थियो। त्यो बेलामा धेरै लामो समयसम्म बुढाबुढी र त्यसपछि त छोरा पनि जन्मेको थियो। त्यो भर्खर जन्मेको छोरा कहिलेकाहीँ रुँदाखेरि पनि यहाँ यसरी म राख्थेँ अनि आफ्नो कोठामा घुम्दै प्रार्थना गर्दै मेरो श्रीमतीले त्यो कोरस गाउँथ्यो, हियर माई क्राई ओ लर्ड अटेन्ड अनटु माई प्रेयर, फ्रम द एन्ड्स अफ द अर्थ विल आई क्राई अनटु thee. When my heart is overwhelmed, lead me to the rock that is higher than I. You have been the tower against my enemy, a strong tower in time of help. डाँडाको उपदेश 5 अध्यायमा हाम्रो अन्तर्याम के भन्छ, भित्री जीवनको बारेमा प्रभुले कुरा गरिसकेपछि अब हाम्रो बाह्य कुराहरूमा प्रभु ध्यान दिँदै हुनुहुन्छ। हिजो हामीले धर्म कार्यको बारेमा अथवा असल कार्यको बारेमा कुरा गरेका थियौँ कि मानिसलाई देखाउनको लागि नभएर, आज प्रभुले त्यही कुरो फेरि अब हाम्रो आफ्नो परमेश्वरसँगको सम्बन्ध र प्रार्थनाको बारेमा सिकाउँदै हुनुहुन्छ। हुन त भोलि हामी प्रभुको प्रार्थनालाई पनि हेर्नेछौँ। आज चाहिँ प्रार्थनाको बारेमा प्रभुले के भन्नुभएको छ, मत्ती 6 को 5 बाट 8 सम्म हामी हेरौँ। जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नहो, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। न जसरी उहाँले असल कार्य पनि मानिसको सामनेमा नगर, असल कार्य गर्दाखेरि त्यो तुरै फुकेर मैले यस्तो गरेको छु भनेर मानिसलाई देखाउनको लागि नगर। यदि त्यस्तो गरेको खण्डमा तिमीहरूले आफ्नो इनाम पाइसकेका छौ। त्यस्तै किसिमले प्रार्थनाको विषयमा पनि प्रभुले भन्नुहुन्छ, मानिसलाई देखाउनको लागि सभाघरमा उभिएर सडकमा उभिएर मानिसलाई प्रभाव पार्नको लागि तिमीहरू प्रार्थना गर्छौ भनेदेखि तिमीहरूले आफ्नो इनाम पाइसकेका छौ। त्यसको मतलब त्यो इनाम के होला भने, ओहो कतिले जो निर्दोष छन्, ओहो फलानु व्यक्ति त कति आत्मिक रहेछ, ओहो फलानु मान्छे त साह्रै प्रार्थना गर्ने मान्छे रहेछ, ओहो फलानु व्यक्तिले प्रार्थना गरेका शब्द कति राम्रा भन्न सक्छ, त्यति नै हो तिम्रो इनाम। कसैले कहिले भन्दा कस्तो ढङ्गी रहेछ, देखाउनको लागि प्रार्थना गर्दो रहेछ भनेर कसैले चाहिँ न्याय गर्लान्। त्यसकारण मानिसलाई प्रभावित पार्न गरिएको आत्मिक गतिविधि होस् या सामाजिक गतिविधि होस् र कुनै दयाको कार्य किन नहोस्, त्यसको खासै इनाम छैन। मानिसले जति प्रशंसा गर्यो त्यति नै हो, किनभनेदेखि त्यो परमेश्वर कहाँ पुग्दैन। परमेश्वरले त्यसलाई न हेर्नुहुन्छ, न देख्नुहुन्छ, न सुन्नुहुन्छ, न इनाम दिनुहुन्छ। कतिपटक प्रार्थना गर्दाखेरि हामीले एउटा कुरो ध्यान दिन बिर्सिन्छौँ कहिलेकाहीँ, विशेष गरी यो चर्चमा प्रार्थना गर्दाखेरि। जब तपाईँलाई पास्टरले दाई भाइ दिदी बहिनी तपाईँले यो शनिबार यो आइतबार भेटीको लागि प्रार्थना गर्नुहोस् अथवा वचनको लागि प्रार्थना गर्नुहोस् अथवा बिरामीको लागि प्रार्थना गर्नुहोस् भन्दाखेरि तपाईँ र मैले प्रार्थना गर्दाखेरि हाम्रो मगजमा हामी कसलाई टार्गेट के भन्छ अडियन्स हाम्रो कसलाई बताइरहेछौँ। कहिलेकाहीँ मानिसहरूले प्रार्थना गर्दाखेरि पुलपिटमा गएर प्रार्थना गर्यो, माथि स्टेजमा गएर प्रार्थना गर्यो अथवा समूहमा नै उभिएर प्रार्थना गर्दाखेरि मानिस मगजमा हुन्छ। मानिसलाई त्यहाँका विश्वासी कसले के भन्ला, मैले कसरी गर्ने हो, अनि त्यो कुरोलाई निश्चित गर्न धेरै मण्डलीहरूमा लेखेर प्रार्थना गर्ने चलन छ ताकि तिनीहरूले गल्ती नगरून्। अब लेखेर गर्दा राम्रै हो एक किसिमले, तर त्यो सुन्ने व्यक्ति को हो?
म जब भेटीको लागि प्रार्थना गर्दैछु भनेदेखि म कसलाई त्यो प्रार्थना सुनाउँदैछु? परमेश्वरलाई या त्यहाँ उपस्थित भएका जसले दशांश दिएको छ, जसले धेरै भेटी दिएको छ, ओ प्रभु यो तपाईँको दास दासीलाई तपाईँले आशिष दिनुहोस् भन्दाखेरि त्यो उद्देश्य चाहिँ ती भेटी दिने मान्छेको कानमा पुगोस् भन्ने हुन्छ कि परमेश्वरको कानमा पुगोस्, त्यो याद गर्नुपर्छ। कहिलेकाहीँ विश्वासीहरू हामी नयाँ नयाँ हुँदाखेरि परमेश्वरलाई सुनाउनुको सट्टामा हाम्रो उद्देश्य चाहिँ मानिसले सुन्दाखेरि वाह यसको प्रार्थना त कति राम्रो भनोस् भन्ने उद्देश्य पनि हुन जान्छ। त्यस्तो नहोस्, त्यो चाहिँ एउटा निर्दोष गल्ती हुन सक्छ। तर यहाँनिर चाहिँ यस्ता ढोंगीहरू हुन् जो साँच्चै मानिसलाई आकर्षित गर्न चाहन्छन्, एकदमै आत्मिक भई टोपल्न चाहन्छन्। अनि यहाँनिर एउटा कुरो भनिहालौँ, जतिपय मित्रहरू जो अन्य भाषा बोल्नुहुन्छ, अहिले यो जुमको कल्चर छ, सारा संसारमा हामी जुमबाटै एकअर्कासँग संगति गर्दैछौँ भने अब मैले यहाँनिर फरर लाएर अन्य भाषामा म प्रार्थना गर्न थालेँ भनेदेखि म कसलाई प्रभावित पार्दैछु? परमेश्वर के जुमबाट सुन्दै हुनुहुन्छ अथवा म मानिसलाई देखाउनको लागि त्यो गर्दैछु? यो विशेष गरी यो अन्य भाषा बोल्ने पेन्टिकोस्टल क्यारिस्मेटिक मित्रहरूलाई गैर पेन्टिकोस्टल क्यारिस्मेटिक मित्रहरूले आलोचना गर्नुको एउटा कारण के भनेदेखि हामी अति नै बढी देखावटी भइदिन्छौँ। मान्छेलाई देखाउनको लागि ओहो फलानु व्यक्ति त अन्य भाषामा बोल्दो रहेछ भन्ने हो कि अथवा त्यसपछि मानिसलाई प्रभावित जस्तै उदाहरणको लागि अर्को एउटा पेन्टिकोस्टल क्यारिस्मेटिक समुदायका र हिलिङ र चङ्गाईकर्ताहरूको दुष्टता के हो भनेदेखि भिड छ त्यहाँनिर। मानिलिउँ म चर्चमा प्रचार गर्दैछु अथवा प्रार्थना गर्दैछु, चर्चमा 50, 60, 100, 1000, 12 थुप्रै व्यक्तिहरू हुन सक्छन्। अनि म फलाना यहाँनिर देख्दैछु तपाईँको यो चङ्गाई हुनुको लागि प्रभु बोलाउँदै हुनुहुन्छ भने के हुँदो रहेछ भनेदेखि यो हाम्रो सामाजिक साइकोलोजी नै कस्तो छ भनेदेखि अब 1000-1200 व्यक्तिको बिचमा एउटा मात्रै मैले कुरो भनिदियो भनेदेखि कसैको जीवनमा त लाग्छ अनि त्यो व्यक्ति एकदमै हो रहेछ क्या मलाई नै भनेको रहेछ भने उठेर आउँछ भनेदेखि त्यसको केही समयको लागि उसमा चङ्गाई थियो भने चङ्गाईको महसुस हुन सक्छ। यो प्लेसबो इफेक्ट भन्छ। दबाई पनि तपाईँलाई एकदमै भित्र रोग लागेको थियो, पेट दुखेको थियो, ल भनेर डक्टरले चाहिँ तपाईँलाई खाली एउटा सेतो कुनै ट्याब्लेट दिएर यो खा ठिक हुन्छ भन्यो, तर वास्तवमा त्योभित्र चिनी मात्रै थियो भने पनि त्यो खाने बित्तिकै तपाईँ निको भएर तपाईँ घर जानुहुन्छ। त्यस्तै किसिमले कहिलेकाहीँ यो मानिसलाई प्रभाव पारेर आफ्नो इज्जत र सम्मान बढाएर त्यसपछि मानिसमाथि एक किसिमको त्यो कल्टिक लिडरसिप बन्नको लागि धेरै व्यक्तिले त्यो मेथड अपनाउँछन् मानिसलाई प्रभाव पार्न। विश्वासीहरूलाई आफ्नो पन्जामा आत्मिक पन्जामा लिएर ओहो हाम्रो पास्टरलाई त थाहा हुन्छ मैले के गरेको छु त्यसले त भनिदिन्छ भनेपछि मान्छे थर्कमान हुन्छन्। अनि त्यसपछि त्यति मात्र नभएर मान्छेले पछि त्यो पास्टरले जे भने पनि मान्न तयार, आज दशांश दे मलाई दे भन्ने बित्तिकै उनीहरूले गएर सम्पत्ति लुट्ने एउटा माध्यम मानिसलाई त्यस्तो प्रकारले इम्प्रेस प्रभावित पारेर अनि धेरै यस्ता हिलिङ गर्न चङ्गाईकर्ता अचम्मका काम गर्ने अन्य भाषा अगमबाणी गर्ने यो बढी नै आत्मिक उटपट्याङ गर्नेहरूको मुख्य उद्देश्य कसरी हुन्छ ती मानिसमाथि आफ्नो आत्मिक डर देखाएर अनि मानिसलाई आफ्नो बसमा पार्नु। उनीहरूको इनाम भनेको नै ती मानिसले दिने भेटी हो। अन्तिममा यदि त्यहाँ 1 रुपैयाँ भेटी कहिल्यै उड्दैन भनेदेखि यस्ता यो हिलिङकर्ता चङ्गाईकर्ता अगमवक्ता आफ्नो झोली झिम्टा बोकेर अन्दै जान्छन्। तर जबसम्म त्यहाँका मानिसले उनीहरूलाई आर्थिक सहायता गरि नै राख्छन्, भेटी पठाइ नै राख्छन्, तबसम्म उनीहरू यस्तै किसिमको नौटङ्की गरि नै राख्छन्। त्यो एउटा दोस्रो पक्ष मानिसमाथि मानिसलाई प्रभाव पार्नको लागि गरिएको धर्म कर्मको इनाम तिमीहरूले पाइसकेका छौ। इनाम मात्र होइन, कहिलेकाहीँ त दण्ड पनि पाउने छौ। परमेश्वरले न्याय गर्नुहुनेछ। निर्दोष मानिसलाई हामीले त्यस्तो किसिमले भ्रममा पारेका छौँ भनेदेखि त्यो एउटा पक्ष हेर्नुहोस्। प्रार्थना गर्दाखेरि, धर्म कर्म गर्दाखेरि, आत्मिक कुराहरू गर्दाखेरि मानिसलाई देखाउनको लागि हामी गर्दैछौँ भनेदेखि यसले हाम्रो इनाम कस्तो हो अब त्यो परमेश्वरले दिनुहुन्छ।
दुष्टताको आत्माले अगुवाई भएर मानिसलाई आफ्नो पन्जामा राख्नको लागि गरेका छौँ अथवा मानिसबाट हाई हाई पाउनको लागि गरेका छौँ, पास्टरलाई खुसी पार्नको लागि गरेका छौँ, अगुवाहरूलाई खुसी पार्नको लागि गरेका छौँ। यस्ता प्रार्थनाले हाम्रो जीवनमा आशिषभन्दा श्राप लिएर आउँछन्, किनभने परमेश्वरलाई ठग्न सकिँदैन। त्यसकारण अब प्रभुले 6 पदमा यसरी भन्नुहुन्छ, तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। दोस्रो कुरो यहाँनिर के अचम्म गजब राम्रो एउटा वाक्यांश प्रभुले चलाउँदै हुनुहुन्छ। नेपालीमा यो गुप्त भन्नाले कता गुप्तमा हुनुहुने भन्दा पनि अदृश्य परमेश्वरले तिम्रो गुप्तमा गरेको प्रार्थना देख्नुहुनेछ। परमेश्वर अदृश्य हुनुहुन्छ, हामी देख्दैनौँ, तर हाम्रो प्रार्थना उहाँले देख्नुहुन्छ। यो गुप्तमा हुनुहुने परमेश्वर लुकेर बसेको होइन कि अदृश्य योर फादर हु इज अनसिन विल सी योर प्रेयर्स इन सिक्रेट्स। परमेश्वरले त्यस कारण हाम्रो प्रार्थना गर्ने, प्रभु येशूले कसरी प्रार्थना गर्ने भन्दाखेरि कोठामा पस, आफ्नो कुनै गोप्य ठाउँमा जाओ, मानिसले देख्ने ठाउँमा होइन, त तिम्रो आफ्नो कुनै यस्तो स्थानमा जाओ जहाँ कसैले तिमीलाई देख्दैन, कसैले आहा यो कति धेरै प्रार्थना गर्दो रहेछ, यो त कति उपवास बस्दो रहेछ भनेर मान्छेले प्रशंसा गर्नुको सट्टामा कसैले देख्दै नदेखोस्। आफ्नो कोठाभित्र जाऊ, ढोका थुन, आफ्नो गोप्य स्थानमा जाऊ जहाँ परमेश्वर र तपाईको मात्रै त्यहाँनिर मुलाकात के भन्छ जम्का भेट हुँदैछ। यसको एउटा छुट्टै मिठास छ मित्रहरू। जतिजनाले यो परमेश्वरसँग यस्तो आफ्नो व्यक्तिगत र गोप्य सम्बन्ध राख्नु भएको छ, तपाईको लागि त यो नौलो कुरो होइन। तर यदि अहिलेसम्म तपाईले परमेश्वरसँग एक्लै समय बिताउनु भएको छैन, जहाँ कुनै अरू व्यक्तिले देखेको छैन, सुनेको छैन, त्यो तपाईले गर्नु भएको छैन भनेदेखि धेरै गजबको रहस्य तपाईले गुमाउनु भएको छ आफ्नो जीवनमा। परमेश्वरसँगको त्यो 1-to-1 इन्टिमेट फेलोशिप हाम्रो हुनुपर्छ। मैले सुरुमा विश्वास गर्दाखेरि म एउटा स्थानमा थिएँ, यो सुदूरपश्चिमको धनगढी भन्ने ठाउँमा थिएँ। त्यो बेलामा धनगढी सहर सानै थियो अनि हामी बसेको ठाउँ अलि नजिक एउटा सानो नदी जस्तो पनि थियो र जङ्गल पनि त्यहाँबाट सुरु हुन्थ्यो। र सुदूरपश्चिममा बेतको जङ्गल हुन्छ, बेतको जङ्गल निकै गजब राम्रो हुँदो रहेछ। अनि मलाई जब मेरा मनका व्यथाहरू, भावनाहरू परमेश्वरलाई पोखाउनु मन लाग्दथ्यो, अब त्यहाँ अर्का घरमा बस्यो कारण त्यो आफ्नो कोठा ढोका भन्ने कुरो त थिएन, तर त्यो जङ्गलमा जाँदाखेरि जङ्गलमा पनि त्यो एकदमै गोप्य ठाउँ खोज्दै जाँदाखेरि यस्तो गजबको त्यो बेतको जङ्गल मुनि हुन त अहिले त बेकुब जस्तो पनि लाग्छ आफैलाई, त्यहाँ त्यस्तो किसिमका जनावर पनि त्यहाँ हुन सक्थ्यो होला, सर्पहरू पनि त हुन्छन्, तर पनि त्यो बेतको जङ्गल मुनि पसेर प्रार्थना गर्दा घन्टौँ समय बिताउँदा स्वर्ग नै पुगेको महसुस हुँदथ्यो। पछि बाइबल स्कुलमा हामी जुन बाइबल स्कुलमा म पढेँ यो साउथ इन्डियामा, त्यसको त्यो पनि अहिले त्यहाँ त भयङ्कर ठुलो सहर भएछ। जतिपय हाम्रो त्यहाँ बाइबल स्कुल पढेका मित्रहरूलाई थाहा छ होला। तर हामी पढ्दाखेरि आजभन्दा 32-34 वर्षै भयो भनौँ, त्यसको पछाडिपट्टि रबरको जङ्गल हुन्थ्यो। अनि त्यो जङ्गलमा गएर प्रार्थना गर्दा बडो गजबको एउटा त्यो घनिष्ठता परमेश्वरसँग हुन्छ। तपाईँ र म पनि हामी परमेश्वरमा साँच्चै एउटा हुर्केको व्यक्ति बन्न चाहन्छौँ भनेदेखि त्यो गोप्य, त्यो घनिष्ठ सम्बन्ध हुनुपर्छ। र त्यहाँनिर बडो गजबले प्रभुले भन्छ कि जब हामी त्यो अदृश्य परमेश्वर कहाँ यस किसिमले गुप्तमा गएर समय बिताउँछौँ, प्रार्थना गर्छौँ भनेदेखि त्यसपछि उहाँले देख्नुहुन्छ। उहाँ अदृश्य हुनुहुन्छ, तर उहाँले हाम्रो प्रार्थना देख्नुहुन्छ, हाम्रो अवस्था देख्नुहुन्छ, उहाँले हाम्रो दुःख देख्नुहुन्छ। र कहिलेकाहीँ हाम्रो जीवनमा कहाँ छ त परमेश्वर भन्ने अवस्था आउन सक्छ। अहिले यो पेन्डेमिकको समस्याले गर्दाखेरि, यो महामारीले धेरैको जीवनमा सङ्कष्ट ल्याएको छ, दुःख छ, अप्ठ्यारो स्थिति छ। त यस्तो स्थितिमा पनि मित्र हामीले केही गर्न सकेनौँ
काम गर्न सकेनौँ, जागिर खुस्केर गयो, व्यापार पल्टाट पल्टियो, देश विदेशमा पनि अड्केर बसेका छौँ भने यस्तो दुःख लाग्दो स्थितिमा जबकि परमेश्वर कहाँ छ भनेर प्रश्न गर्ने अवस्थामा पनि हामी परमेश्वरमा विश्वास गरेर त्यो अन्तस्करणबाटै गोप्य ठाउँमा अथवा परमेश्वरसँगको त्यो घनिष्ठ सम्बन्ध छ भनेदेखि परमेश्वरले हाम्रा दुःख देख्नुहुन्छ। देख्ने मात्रै हैन, त्यहाँ यसरी भनेको छ, गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ, प्रतिफल दिनुहुनेछ। मानिसलाई देखाउन गरिएका धर्म कर्महरूको इनाम मानिसले देलान्, तर परमेश्वरलाई देखाउनको लागि परमेश्वरको सामनेमा गरिएको प्रार्थना, धर्म कर्म जस्तासुकै कुरा किन नहुन्, परमेश्वरले इनाम दिनुहुनेछ। हिजो पनि हामीले देखेका थियौँ, दिने कुरामा पनि यदि परमेश्वरलाई मध्यनजर गरेर हामीले केही कुरो दिँदैछौँ भनेदेखि परमेश्वरले हामीलाई त्यसको इनाम दिनुहुनेछ। त्यस्तै किसिमले परमेश्वरको सामनेमा गएर गरेको प्रार्थनाको जवाब उत्तर प्रभुले दिनुहुन्छ। त्यसै कारण भजन सङ्ग्रह 61ले भनेछ, जब मेरो मन बहकिएर आउँछ, मेरो मगजले सोच्न सक्दैन म के गरौँ हुन्छ, जब मेरा शत्रुहरूले चारैतिर घेर्दछन्, सङ्कष्टको बाढीले मलाई बगाउनै आँटेको हुन्छ, हे परमेश्वर म संसारको कुनाबाट भए पनि तपाईँ कहाँ पुकारा गर्न आउँदछु। मलाई त्यो चट्टानमा राख्नुहोस् जो मभन्दा अग्लो छ, मलाई मेरा शत्रुहरूबाट बचाउनुहोस्। तपाईँ मेरो त्यो शरणस्थान, त्यो किल्ला बन्नुहोस् प्रभु, जसले मलाई सुरक्षा प्रदान गर्दछ। त्यस्तै किसिमले तपाईँ र मेरो जीवनमा एउटा यस्तो गजबको सहायता प्रभुले प्रदान गर्नुभएको छ, त्यो हो प्रार्थना। प्रार्थना गर्ने विश्वासीको जीवनमा कहिले पनि शैतानिक शक्तिहरूले आफ्नो राज्य जमाउन सक्दैनन्। प्रार्थना गर्ने विश्वासीको जीवनमा कहिले पनि दुःख र कष्टले सधैँभरि बास बस्दैन। दुःख कष्ट आउँछ तर त्यो बास बस्दैन, त्यो त पाउन मात्रै हो। त्यसले आउँछ अनि जे गर्नुपर्ने हो गर्छ, ऊ गइहाल्छ। तर प्रार्थनाको शक्तिको कारण, प्रार्थनामा हामीले समय बिताएको कारण परमेश्वरले हाम्रो जीवनमा कहिले पनि एक्लै छोड्नुहुन्न। समस्या कहिलेकाहीँ के छ भनेदेखि जब दुःख आउँदाखेरि हामी तुरन्तै मानिस कहाँ पहिला जान्छौँ, परमेश्वर कहाँ जानुभन्दा पहिला हामीले प्रार्थना त गर्छौँ तर विश्वास हुँदैन परमेश्वरमाथि, अनि मानिसकै सहायता, मानवीय सहायताको पछि लाग्छौँ। त परमेश्वरमा त्यस्तो किसिमले हामी प्रार्थना गर्ने व्यक्ति बनाऊ जसलाई विश्वास छ अदृश्य परमेश्वरले मलाई देख्नुहुन्छ, अदृश्य परमेश्वरले मेरा प्रार्थना सुन्नुहुन्छ। किनभनेदेखि अब दोस्रो, पहिलो कुरो त मानिसलाई देखाउनको लागि नगर, दोस्रो कुरो त्यो अदृश्य परमेश्वरलाई गोप्यमा व्यक्तिगत सम्बन्ध, तपाईको र परमेश्वरको सम्बन्धको बारेमा कसैलाई थाहा नहोस्, यहाँसम्म कि तपाईको लोग्ने स्वास्नी पनि, हामी बुढाबुढी हामी पक्कै पनि समय पनि सँगै परमेश्वरमा समय बिताउँछौँ, प्रार्थना गर्छौँ, रमाउँछौँ। तर त्यहाँ एउटा यस्तो समय छ जबसम्म म मेरो चुकुल लाउँदिनँ तबसम्म म त्यो परमेश्वरसँगको जुन प्रकारको घनिष्ठता छ त्यसलाई म अनुभव गर्न सक्दिनँ। त्यस्तै मेरो बुढीले पनि ऊ पनि प्रार्थना गर्छ आफ्नै ठाउँमा, अनि केही गरी मैले ढोका खोलेपछि उसले यसरी हेरेपछि मलाई थाहा हुनु पर्यो कि मलाई त्यहाँ स्वागत छैन। त्यो घनिष्ठता लोग्ने स्वास्नीभन्दा पनि अझ गहिरो घनिष्ठता परमेश्वरसँग हाम्रो हुनुपर्छ मित्रहरू। छोराछोरीभन्दा बेलायतका एउटा महान प्रचारक जोन वेस्ली, उनकी आमा, जोन वेस्लीका 17-18 वटा दाजुभाइ दिदीबहिनीहरू थिए। गरिब परिवार भनौँ, साधारण पास्टरका छोराछोरीहरू। तर तिनकी आमा अत्यन्तै परमेश्वरमा गहिरिएर हुर्केकी आमा थिइन्, सुजना वेस्ली। अनि कोठा धेरै हुन्थेन, बच्चाहरू चारै थिएन, तर पनि एउटा कुनामा एप्रोन भन्छ तपाईँले खाना पकाउन लाउने, अनि त्यो एप्रोनलाई टाउकोमा हालेर एउटा कुनामा गएर उहाँ प्रार्थना गर्नुहुन्थ्यो। र जब उनका छोराछोरीले आमाले टाउकोमा एप्रोन हालेको देखेपछि, छोपेपछि थाहा हुन्थ्यो अब आमा चाहिँ परमेश्वरसँग समय बिताउँदैछन्, अनि सकेसम्म उनीहरू चुपचाप कि त बाहिर जान्थे कि चुपचाप लागेर बस्दथे भने त्यस्तो 17-18 बच्चा कि आमा
यहाँसम्म कि पास्टर श्रीमान पास्टर भए पनि त्यो पास्टर त्यति बुद्धिमानी थिएन। 1-1.5 वर्षसम्म त घर छोडेर गयो, त्यो पागलै हुन आँटेको थियो समस्याले गर्दाखेरि। र उसको एउटा एम्बिसन थियो कि म किताब लेख्छु, म लेखक बन्छु भनेर त्यो किताब लेख्न नसकेर पागलै भएर घरै छोडेर गएको थियो। श्रीमानले छोडेको छ, 17, 18, 19वटा बच्चाहरू छन्, सम्पत्ति पनि छैन, र पनि तिनले परमेश्वरमा हरेक बच्चाको लागि प्रार्थना गरेपछि अनि व्यक्तिगत समय बिताउनुहुन्थ्यो एउटा कुनामा बसेर। र पछि उनका 2टा छोराले विश्वमा भयङ्कर ठुलो प्रभुको काम गरे, जन वेस्ली र चार्ल्स वेस्ली। चार्ल्स वेस्ली एउटा महान कवि बने, जन वेस्ली महान प्रभुका प्रचारक बने, जसले बेलायतलाई मात्र अमेरिका समेतलाई पनि हल्लायो। र आजसम्म विश्वभरि मेथोडिस्ट चर्च छ। एउटा आमाले त्यस्तो किसिमले आफ्ना सन्तानको लागि गरेको प्रार्थना हो। कहिलेकाहीँ हामी दुःख कष्ट आएपछि केही समय मात्रै प्रार्थना गर्छौँ, त्यसपछि छोडिदिन्छौँ। होइन, अन्त्यसम्म स्थिर रहनेले उद्धार पाउनेछ। कहिले पनि आफ्ना दुःख कष्टको बाढीमा बग्दाखेरि पनि प्रार्थना गर्न नछोड्नुहोस्। प्रार्थनाले बडो गजबले तुरन्तै पनि जवाब ल्याउन सक्छ, तर कहिलेकाहीँ हामीले सोच्दै नसोचेको तरिकाले जवाब आउन सक्छ। प्रार्थना गर्ने व्यक्तिको जीवनमा कहिले पनि पछुतो पनि हुँदैन, उसले हार पनि खाँदैन। कहीँ न कहीँबाट उसको जीवनमा परमेश्वरले विजय ल्याउनुहुन्छ, इनाम दिनुहुन्छ। म र मेरो बुढीका थुप्रै उदाहरण तपाईँलाई भन्न सक्थेँ, तर पनि यो फेरि म भन्नु होला। तर यो मैले कुनै प्रकारको त्यो सैद्धान्तिक कुरो गरेको होइन, व्यवहारिक कुरो गरेको हो। एकपटक एउटा कुहिरेले मलाई त्यो कुपन्डोलको उकालोमा जाँदाखेरि यस्तो नराम्रो आक्रमण गर्यो, मलाई थाहा थिएन। अलिअलि चिनेको थिएँ, म उकालो जाँदै थिएँ त्यो कुपन्डोलको, ऊ ओह्रालो आउँदै थियो। म त जयमसी दाजु मात्र के भनेको थिएँ, त्यसलाई मुख छाडेर मलाई बेइज्जती गर्यो। तैँले फलानु चर्चको पास्टरलाई यस्तो गरिस् उस्तो गरिस् भनेर ए बाबा भयो नभएको बेइज्जत गर्यो। त्यसले त्यहाँनिर बेतको फर्निचरको पसलमा आएका मान्छेहरूले पनि हेरे, म आकाश खसे जस्तै लाग्यो। के भयो के हो, त्यसले झन्नै कुट्ला जस्तै गरेको थियो। र पनि म त्यहाँबाट गएँ, ऊ पनि गयो, गाली गरेर मलाई त बोल्नै दिएन उसले, एकहोरो गाली गरेर गयो। त्यसपछि म घर फर्केर हामीले 3 घण्टा रुँदै परमेश्वरमा प्रार्थना गऱ्यौँ। बुढाबुढी 2 जनै, छोरा सानो थियो। 3 घण्टासम्म प्रभुसँग हामीले आफ्ना मनका व्यथाहरू पोख्यौँ। र त्यसको 6 महिनापछि त्यो व्यभिचारमा पतन भएर मलाई त्यसले अश्लील कुरा, तैँले फलानु पास्टरलाई यस्तो गरिस्, तेरो अब त्यो कहिले दिमागमा नि नआएको कुरो, फलानु मुख्य त्यति बेला एउटा वरिष्ठ पास्टरहरूले पनि त्यस्तो कुरो गर्दो रहेछन्। फलानु पास्टरको श्रीमतीलाई तैँले एउटा अश्लील कुराहरूको फोन गरिस् भनेर पछि त्यो मान्छे आफै व्यभिचारमा पतन भएर नेपाल छोडेर गयो। अब खुसी त म भएको होइन, हामीलाई पनि थाहा थिएन प्रभुले के गर्नुहुन्छ। तर प्रार्थना जब हामी परमेश्वरमा जाँदछौँ गर्दछौँ भनेदेखि परमेश्वरले हामीलाई सुरक्षा पनि प्रदान गर्नुहुन्छ, हाम्रा आवश्यकता पनि जुटाउनुहुन्छ, हाम्रा रोग व्याजमा चङ्गाइ दिन सक्नुहुन्छ, हाम्रा शत्रुबाट छुटकारा दिनुहुन्छ, किनभने परमेश्वर प्रार्थनाको जवाब दिनुहुन्छ। तर गर्न सक्नु पर्यो प्रार्थना। अनि तेस्रो कुरो म यहाँनिर बताउन चाहन्छु 8 पदमा, यसकारण तिनीहरू जस्ता 7 पदमा, प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थै नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यो अर्को एउटा प्रार्थनाको पक्ष चाहिँ के छ भनेदेखि, यो अन्य जाति जसले परमेश्वरलाई चिनेको छैन, बरबराउने कुरा के छ भने यो बिलौना गर्ने। अनि कुनै त्यो संस्कृतिमा आफ्नो जिउमा पनि प्रार्थना परमेश्वरले सुनोस् भनेर जिउ नै छेड्ने, रगत बगाउने, दुःख दिने, बिलौना गरेर अथवा रोएर कराएर केही गरी यो आकाशमा कोही शक्ति छ कि सुन्छ कि, अथवा जसलाई पुजेको छ त्यस्तो खालको परमेश्वरलाई प्रभावित गर्ने खालको प्रार्थना नगर। धेरै बोलेर परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ कि एकदमै त्यो पेनेन्स भन्ने रोमन क्याथोलिक चर्चमा पनि यो चलन आएको छ। तपाईँले फिलिपिन्समा देख्नुहुन्छ कुनै कुरामा एकदमै त्यो आफूलाई क्रुसमा झुन्ड्याइ पनि दिने व्यक्तिहरू त्यहाँ देखिन्छन् परमेश्वरलाई आकर्षित गर्नको लागि। यो अन्य जाति जसले परमेश्वरलाई चिनेको छैन, थाहा छैन कस्तो खालको परमेश्वर हो यो, त्यस्तो धेरै बिलौना नगर। म बेलामा के भन्ने गर्छु भनेदेखि, यदि बिलाप
परमेश्वरले सुन्नुहुन्छ भने बिलापको प्रार्थना प्रभुले बिलाप त गर्न सक्छौँ हामी, तर बिलापको प्रार्थना सुन्यो भने संसारमा कोही पनि दुःखी हुन्थेन। तर परमेश्वरले विश्वासको प्रार्थना मात्र सुन्नुहुन्छ। बिलाप एकदमै म कस्तो दुखी, म कस्तो असहाय भनेर त्यो रुनु, कराउनु, चिच्याउनु अनि परमेश्वरलाई एकदमै त्यो साह्रै टाढा भएको परमेश्वर सुन्छ कि भन्ने हिसाबले नभएर विश्वासको प्रार्थना, परमेश्वरले जहिले पनि विश्वासको प्रार्थना, कस्तो विश्वासको प्रार्थना यहाँ हेर्नुहोस् 8 पदमा, यस कारण तिनीहरू जस्ता नहो, अन्य जाति जस्ता त्यस्तो बरबराउने, उछिटिने, कराउने, चिच्याउने अनि त्यो उधुम नगर है। हाम्रो पश्चिमतिर तपाईँलाई थाहा छ त्यो जाँतको बेलामा धामीहरू उफ्रेर आगोमा पनि नाच्छन्, त्यो दमाउदेखि के बजाएर चिच्याएर कराएर एउटा हुँदो रहेछ। एलिया अगमवक्ताले पनि त्यस्तै कुरा भन्छ, त्यहाँ बाल देवताका ती अगमवक्ताहरूलाई भन्छ ल चिच्याऊ, कराऊ, अझै तिम्रो परमेश्वर सुतेको छ कि उठाऊ त्यसलाई। यहाँ यसरी भनेको छ, यस कारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्नभन्दा अघिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूका पिता जान्नुहुन्छ। त परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ जो चाहिँ सुतेको पनि छैन, कान फुटेको पनि छैन, आँखा फुटेको पनि छैन, तर उहाँ हाम्रो पिता हुनुहुन्छ, बाउ हुनुहुन्छ, जसले तपाईँ र मेरा दुःखलाई हामीले माग्नुभन्दा, उहाँलाई बताउनुभन्दा अगावै प्रभुलाई थाहा छ र पनि उहाँ तपाईसँग समय बिताउन चाहनुहुन्छ। गोप्यमा, गुप्तमा परमेश्वर तपाईँ सँगसँगै समय बिताउन चाहनुहुन्छ। त जब भोलि हामी हेरौँला प्रभुको प्रार्थना कसरी समय बिताउने परमेश्वरसँग भनेर, र पनि यहाँनिर बरबराएर खालि आफ्नो बिलौना मात्रै नभएर विश्वासको प्रार्थना। कस्तो विश्वास? मेरा पिताले मलाई के आवश्यक छ त्यो जान्नुहुन्छ, उहाँले देख्नु भएको छ, त्यस कारण तपाईँ गएर उहाँसँग समय बिताउनुहोस्, भन्नुहोस् मनका कुरा, हेर्नुहोस् प्रभु मलाई यहाँनिर यस्तो भएको छ, यहाँनिर यस्तो भएको छ, फलानाले यस्तो गरेर भन्नुहोस्। किनभने जब हामी आफ्ना मनका कुराहरू कसैलाई भन्छौँ, मानिसलाई पनि तपाईँले मनका कुरा भन्नुभयो भनेदेखि तपाईँभित्र चङ्गाइ आउँछ। तपाईँले एक्लैले दुःख भित्र लुगाइराख्नु भएको छ, कहिल्यै मनका कुराहरू भन्नुभएको छैन भनेदेखि तपाईँमा चङ्गाइ ढिलो हुन्छ। र लोग्ने स्वास्नी बिचमा पनि ठुलो समस्या किन हुन्छ भनेदेखि श्रीमतीले धेरै कुराहरू बोल्न मन पराउँछ, उसले मनका कुराहरू बताउन चाहन्छ, कसैले सुनिदिएको ऊ चाहन्छ। त्यसै कारण त गाउँमा दिदीबहिनीहरूले आफ्ना घरका भित्रका कुराहरू पनि लगेर पँध्यारोमा अरूलाई बताइदिन्छन्, किनभने आइमा स्त्रीको त्यो एउटा भावना नै हुन्छ बोल्नुपर्छ, म कसैलाई बताइदिनुपर्छ, कसैले सुनिदियोस् भनेर उनी चाहन्छन्। तर लोग्नेले सुन्दैन, घरमा सासू ससुरा एकदमै दुष्ट छन् भने त्यो बुहारीले अब भित्रको कुरो बाहिर लगेर सबैलाई बताउँछ, बताउनै पर्छ, त्यो चरित्र नै त्यस्तो छ। त्यस्तै किसिमले किन परमेश्वर हामीसँग त्यो समय बिताउन चाहन्छ? किनभने हामी मानिसलाई बोल्नुपर्छ, भित्रका कुराहरू बाहिर व्यक्त गर्नुपर्छ। परमेश्वर ती कुराहरू सुन्न चाहनुहुन्छ र हामीलाई चङ्गाइ पनि दिन चाहन्छ। हामीलाई के आवश्यक छ त्यो त उहाँलाई थाहा छ। त हामी गएर के भन्नु, प्रभु तपाईँलाई धन्यवाद, मलाई यो आवश्यक छ, तपाईँले भन्नुभएको छ मेरा आवश्यकता तपाईँ जान्नुहुन्छ, जान्ने मात्र होइन तपाईँ मेरा सबै आवश्यकता पुरा गर्नुहुन्छ। अब 6 अध्यायकै 32 पदमा हामी हेरौँला पछि गएर, उहाँले भन्छ आकाशका चराचुरुङ्गीलाई हेर, जङ्गलका लिली फुलहरूलाई हेर, परमेश्वरले तिनीहरूलाई त्यति वास्ता गर्नुहुन्छ। ए अल्प विश्वासी हो कि तिमीहरूलाई उहाँले गर्नुहुन र तिमीले माग्नुभन्दा अगावै तिम्रो पिता जो स्वर्गमा हुनुहुन्छ उहाँलाई थाहा छ तिमीलाई के आवश्यकता परेको छ भनेर। त हामी जब गुप्त स्थानमा परमेश्वर कहाँ प्रार्थना गर्न जान्छौँ भनेदेखि त्यो चाहिँ परमेश्वरलाई थाहा नभएर गएका होइनौँ कि परमेश्वरलाई थाहा भएको कारण उहाँसँग समय बिताउन हामी जान्छौँ, उहाँसँग, उहाँले पनि हामीसँग बातचित गर्नुहुन्छ, हामी पनि उहाँसँग बातचित गर्छौँ। यस्तो किसिमले प्रार्थनामा समय बिताउने विश्वासी निकै बलियो विश्वासी हुन्छ। उसलाई संसारमा सारा संसारै उसको विरुद्धमा आए पनि ऊ डगमगाउँदैन, ऊ आपतमा पर्दैन, परमेश्वरले उसलाई सम्हाल्नुहुन्छ। उसको त्यो घनिष्ठ सम्बन्ध परमेश्वरसँग हुन्छ। जुन घनिष्ठ, एउटा अङ्ग्रेजीमा पुरानो भजन छ, स्विट आवर अफ प्रेयर, नेपालीमा छ कि छैन, प्रार्थनाको त्यो सुन्दर समय। त्यहाँ त्यो हुन त त्यो भजनले परमेश्वरलाई धन्यवाद दिँदा भन्दा पनि त्यो समयको बयान गरेको छ। त्यो स्विट आवर अफ प्रेयर, हरेक दिन जब तपाईँ परमेश्वरसँग गोप्यमा त्यो समय बिताउनुहुन्छ,
त्यो समय कति सुन्दर छ, कति महत्त्वपूर्ण छ, कति लोभलाग्दो छ, त्यो तपाईको जीवनमा हुनुपर्छ। आज धेरै क्रिस्चियनहरू जीवनमा सफल हुँदैनन् किनभनेदेखि तिनीहरू कन्सिस्टेन्ट हुँदैनन्। के भन्छ कन्सिस्टेन्टलाई? निरन्तर हुँदैनन्, लगातार गर्दैनन्। कहिलेकाहीँ यस्तो वचन सुन्छन्, ल अब चाहिँ म एकदमै प्रार्थना गर्छु भन्छन्, एक हप्ता डेढ हप्ता गर्छन्, फेरि बिर्सिहाल्छन् अनि संसारकै चिन्ता र फिक्रीको पछि लाग्छन्। यीशुले भन्नुभयो के खाउँला, के लाउँला, के पिउँला भनेर चिन्ता र फिक्री नगर भनेर उहाँले 25 पदबाट फेरि भन्नुहुनेछ। पछि हेरौँला। आजको दिनमा यति नै राखौँ मित्र। तपाईँ अन्य जाति जस्तो बरबराउने बिलौना गर्ने मात्र नभएर विश्वासको प्रार्थना गर्नुहोस्। पिता कहाँ जानुहोस्, जुन पिताले तपाईँलाई औधी नै प्रेम गर्नुहुन्छ। तपाईँ जस्तो दुःख कष्टमा हुनुहुन्छ अहिले, त्यो दुःख उहाँले महसुस गर्नुभएको छ। कहिलेकाहीँ विश्वासीहरू परमेश्वरको त्यो घनिष्ठतामा जान सक्दैन किनभने आफ्नो कहीँ न उनीहरूको मोरल फेलियर, के भन्छ, नैतिक पतनको कारण है परमेश्वरले त मलाई सुन्नुहुन्न होला। यदि तपाईँ अहिले पापमा सङ्घर्ष गर्दै हुनुहुन्छ, तपाईँले गल्ती गर्नुभएको छ र त्यसले तपाईँलाई दोषी भावना, तपाईँलाई दुःख दिइरहेछ नि, त्यो दुःख पनि प्रभु बोच्नुहुन्छ। उहाँ एउटा ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले केही गल्ती गर्छ र उसलाई आत्मग्लानि भइरहेछ, उसलाई अशान्ति भइरहेछ भनेदेखि त्यो दुःख पनि प्रभु बुझ्नुहुन्छ र तपाईँलाई त्यो अशान्तिबाट प्रभु छुटकारा दिन चाहनुहुन्छ। भन्नुहुन्छ, हे फलाना, हे छोराछोरी, म कहाँ आइजान, म बुझ्छु तेरो दुःख, मलाई थाहा छ, म छक्क भएको छैन तिमीले त्यो पाप गर्दाखेरि, म तिमीलाई तिम्रो पापबाट पनि छुटकारा दिन चाहन्छु। त्यो विश्वासको प्रार्थना तपाईँले गर्न सक्नुपर्ने हुन्छ। अन्य जाति जस्तो बरबराउने नभएर, बिलौना गर्ने नभएर, साह्रै आफैलाई एकदमै आत्मदोषमा नभएर विश्वासमा प्रभु कहाँ जानुहोस्। म जस्तो सुकै दुष्ट भए पनि परमेश्वरले मलाई माया गर्नुहुन्छ। त्यसपछि ढोंगी जस्तो पनि मानिसलाई देखाउनु होइन, प्रभुसँग घनिष्ठ भएर र अदृश्य परमेश्वरले हाम्रा सबै कुराहरू देख्नुहुन्छ। कहिलेकाहीँ जीवनमा प्रभु उपस्थित छैन कि जस्तो लागे पनि परमेश्वर कहाँ जान चाहिँ ढिलो नगर्नुहोस्। प्रभुले देख्दै हुनुहुन्छ, तपाईँले देख्नुहुन्न होला, सायद तपाईँलाई महसुस पनि हुँदैन होला। कहिलेकाहीँ त कोठामा एक्लै बस्दाखेरि एक्लै बसेको जस्तो पनि हुनसक्छ, तर प्रभु देख्नुहुन्छ र तपाईँको प्रार्थना सुन्नुहुन्छ र इनाम दिन पनि उहाँ तत्पर हुनुहुन्छ।